कुत्सित दासी पतिरजामिलः नाम्नः नष्ट सदाचारो दास्यः संसर्गदूषितः। एउटा इतिहास ल्याएर यहाँ सुनाउनुहुन्छ आज सुकदेवजीले। हे परीक्षित, छ त्यस्तो उपाय पनि छ। अन्तर हृदयले जसले समर्पित भएर भगवानको नाम गाउँछ, भगवानलाई पुकार्छ, त्यस्ता व्यक्तिहरूलाई नरकमा जानु पर्दैन। भगवानको नाम मा यति ठुलो शक्ति छ कि चाहे जस्तो सुकै भावनाले होस्, हरिर हरति पापानि दुष्ट चित्तैरपिस्मृतः अनिक्षयापि संस्पृष्टो दहते वही पावकः। अनिक्षयापि, इच्छा नभई नभई, मन नलाई चित्त नबुझी अल्छीलाई पनि यदि भगवानको नाम जपियो भने त्यसले हामीलाई कल्याण नै गर्छ अरे। रिस उठी हैन, कहिले कहिले मान्नुहोस् भगवानसँग रिसै उठ्यो, ए तँलाई कृष्णे भनेर भन्यो भने पनि हैन, त्यसले हामीलाई कल्याणै गर्छ अरे क्या। भगवानको नाम जब उच्चारण गरियो त फेरि त्यसले कल्याण गर्छ नै। इच्छा नभई अथवा कुनै सांकेतिक रूपले अथवा कसैलाई परिहास गर्दाखेरि होस्, यदि प्रभुको नाम गायन गर्यो, उच्चारण गर्यो भने त्यसले हामीलाई कल्याण गर्छ। परीक्षितलाई विश्वास लागेन। कुनै छ त्यस्तो उदाहरण, त्यसरी सांकेतिक रूपले मन नलागी अथवा उपहास गर्दा होस्, त्यसरी उच्चारण गर्दाखेरि पनि मुक्ति भएको कुनै उदाहरण छ? अनि यही कथा सुनाउनुहुन्छ। कान्यकुब्ज नाम गरेको नगरमा एउटा अजामिल नाम गरेका ब्राह्मण बस्ने गर्दथे। पहिला त उनी अत्यन्त वेद पाठी थिए, कर्मनिष्ठ थिए, सुशील धर्मपत्नी पनि थिइन्, छोराछोरी पनि थिए। अब यहाँनिर बुझ्ने कुरा, संगतले व्यक्तिलाई कहाँबाट कहाँ पुर्याउँछ। संगत यदि खराब पर्यो भने बाबा आमा ध्यान दिनु होला, हामी सिधा बिस्तारै बिस्तारै पुरा पतन भएर छोड्छ। संगतले पतन गराएर छोड्छ। कुसंगतको फल भनेको के हो त? नरकको यातना हो। बस कुसंगतले नरकमा लिएर जान्छ। ती अजामिल ब्राह्मण एक दिनको कुरा हो, समिधा खोज्नका लागि जङ्गलतिर गएका थिए। जाँदाखेरि एक गणिकासँग उनको भेट भयो। त्यो गणिकाको सुन्दरतामा अत्यन्त उनी प्रभावित भए, मोहित भए। बस उनीहरूको बीचमा संसर्ग भयो। बस उनी अति प्रभावित भए। अब त उनीतिरै धेरै प्रभावित भए, उनीतिरै अब लाग्न थाले। त्यो ब्राह्मण अजामिल घरकी सुशील स्त्रीलाई पनि छोडिदिए, पत्नीलाई। अनि बिस्तारै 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 उनैसँग अब अन्य सन्तानहरू पनि हुँदै गए। उनको दिनचर्याहरू उतै गणिकाकै साथमा, गणिका यानि वेश्या, उनै गणिका वेश्याको साथमा उनको दिनचर्याहरू बित्न थाले। अब घरकी सुशील आफ्नै पत्नीलाई त छोडिदिए। उनै गणिकाबाटै 10 सन्तान भएछन्। अब नराम्रो संगतमा परे भनेपछि उनको मति पनि भ्रष्ट भयो। अब त चोरी कर्म गर्न थाले, नराम्रो संगत गर्न थाले, अर्कालाई लुटेर, दुःख दिएर, धन हरण गरेर लिएर आउन थाले। यस्तै कार्यमा जाने गर्दथे। एक दिनको कुरा हो, अजामिल बाहिर गएको बेला रहेछ।
यत्तिकैमा घरमा कुनै सन्त आउनुभएछ, गुरु सन्त भगवान आउनुभएछ, महात्मा जोगी। महात्मालाई भोक लागेको थियो, भिक्षाको याचना गर्नु भएन, सिधै भोजन गर्नुभयो। अजामिलको घरमा उही गढीका थिइन्, धर्मपत्नी जे भने पनि उनी थिइन्। सन्तलाई भोक लागेको थियो, सिधा भोजन गर्नुभयो। भोजन गरेर केही क्षण मात्र सन्त बस्नुभएको थियो, अजामिल आइपुग्यो। कहिल्यै कसैलाई सन्तहरूको सेवा कहिल्यै गर्न जानेको थिएन, कहिले कहीँ दान भन्ने कुरा त टाढैको कुरा छ। बस कोही सन्तहरूलाई टेक्न दिँदैन थियो घरमा। आज संयोगले कोही आएछ, अब आएछन् त आएछन्, ठिक छ, भोलिबाट कसैले आउन दिनु हुँदैन, अब आइसकेकालाई जे भयो भयो छोडिदिउँ अब भन्ने सोच्यो। भोजन पानीका लागि सोध्यो उसले, अब आइसकेकालाई जे हुन्छ केही न केही गरौँ भनेर। सन्तले भन्नुभयो मैले भोजन त गरिसकेँ, तर ब्राह्मणहरूलाई सन्तहरूलाई भोजन गराएपछि दक्षिणा पनि दिनुपर्छ। भन्नुभयो मलाई दक्षिणा भएको छैन, दक्षिणा मिलेको छैन भन्नुहुन्छ। अजामिलले ठुलै सपना बोकेर आएका रहेछौ, बहुत ठुलो उपकार सम्झिनु कि आज भोजन गर्यो अजामिलको घरमा आएर। अहिलेसम्म यो मेरो आँगनमा टेक्ने हिम्मत कसैले गरेको थिएन, अझै दक्षिणाको कुरा छैन, यहाँ दक्षिणा फक्षिणा केही मिल्दैन। सन्तले भने ठिकै छ, त्यो पनि ठाकुरजीको त्यही इच्छा हुन्छ भने ठिक छ, मलाई दक्षिणा चाहिँदैन, तर एउटा कुरा सोध्न चाहन्छु, तिम्रा सन्तान कति छन्? अजामिलले भन्छ 10 जना छन्, अझै एउटा हुनेवाला छ। ठिक छ, उसो भएदेखि मलाई अरू कुनै धन द्रव्यको दक्षिणा चाहिँदैन, अब हुनेवाला सन्तानको नाम नारायण राखिदिनु, त्यो नाम राखिदेऊ भने बस मेरो दक्षिणा स्वरूप त्यही हुनेछ भन्दै नारायण नारायणका भजन गर्दै सन्त आफ्नो बाटो लाग्नुभयो। समय आयो, त्यो बच्चाको जन्म भयो। अजामिलले पनि सोच्यो अब त्यो नारायण नाम राख्दैमा के हुन्छ र, मेरो पैसा खर्च हुने होइन, मलाई कुनै आपत्ति हुने होइन, एउटा नाम त राख्नै पर्छ, बस नारायण राखिदिउँ। नारायण नाम राखिदियो। बोले भक्तवत्सल भगवानको जय हो। अब बुझ्ने कुरा के छ भने हामीले हाम्रा घर छोराछोरी नाति नातिना जब हुन्छन् नि, भगवानको नामसँग जोडेर नाम राख्नुपर्छ, भगवानको नाम आउने गरी नाम राख्नुपर्छ, अर्थपूर्ण नाम राख्नुपर्छ। भगवानको नामसँग मिल्ने नाम राख्यो भने के फाइदा हुन्छ त भन्ने कुरा बुझ्छौँ हामी। अब यहाँ आजकलका बाबा आमाहरूले खूब नाम राख्नुहुन्छ, टिन्टु मिन्टु पिन्टु चिन्टु फिन्टु, होइन, केही अर्थै नभएको नामहरू। आफ्ना बालबच्चाहरूको नाम राख्दाखेरि अर्थपूर्ण नाम र भगवानसँग जोडिएको नाम राख्नुपर्छ। त्यसरी राख्दा के फाइदा हुन्छ अब आफै कथा सुनेपछि बुझ्छौँ हामी। अजामिलले नारायण नाम राख्यो। अब ऊ त चोरी कर्म गर्ने नराम्रै कर्ममा लागेको थियो। यस्तै गर्दा गर्दै गर्दा गर्दै समय आयो, एक दिन अब मर्ने बेला आयो, अन्तिम समय आयो, यमका दूतहरू आए। जीवनभरि राम्रो कर्म त कहिल्यै गरेन त्यसले, नराम्रो कर्म गरेपछि जानु नरकमै पर्छ। अब यमराजले आफ्ना दूतहरूलाई पठाउनु हो, आएर बस त्यो पासाले बाँधेर कुटेर पिटेर त्यो अजामिललाई लिएर जान खोजेका थिए। त्यो अजामिललाई अब अरू केही याद आएन, आफ्नो त्यो कान्छो पुत्र छोरालाई धेरै माया गर्थे उसले। छोराको याद आयो, सानो बाबु अब अन्तिममा बुढेसकालमा जन्मेको छोरो, खुब माया गर्थ्यो, त्यही छोराको याद आयो। जब त्यो कष्ट भयो, यमका दूतहरूले कुट्न थाले, पिट्न थाले, अनि छोराको याद आएर भन्न थाल्यो, बाबु नारायण भनेर चिच्याउन थाल्यो छोरालाई। यो आवाज पुग्यो मानुस भगवानसम्म। तुरुन्त प्रभु परमात्माले सोच्नुभयो, ओहो आज नारायण भनेर कसैले मलाई पुकारिरहेको छ, मेरो भक्त कोही अप्ठ्यारोमा छ। तुरुन्त आफ्ना भगवानले पार्षदहरूलाई पठाइदिनु भयो।
पहेँला पहेँला वस्त्र धारण गरेका भगवानका पार्षदहरू आए। त्यो अजामिललाई जुन यमका दूतहरूले कुट्दै थिए, पिट्दै थिए, बस्ती यमका दूतहरूलाई भगाएर आज अजामिलको रक्षा गर्नु हो भगवानका ती पार्षदहरूले। अजामिलले सोध्छ, को हुनुहुन्छ हजुरहरू, यसरी आएर मलाई बचाउनु भयो, हजुरहरू को हुनुहुन्छ? सोद्धाखेरि हामी भगवानका दूत पार्षदहरू हौँ, तिमीले हाम्रो प्रभु परमात्मालाई पुकार गर्यौ, त्यही भएर तिमीलाई हामी बचाउनका लागि आएका हौँ। अब बल्ल त्यो अजामिलको त्यो मति सुध्रियो। ओहो, मैले जीवनभरि चोरी कर्म गरेँ, अर्कालाई ढाँटेँ, अर्कालाई झुट बोलेँ, अर्कालाई दुःख दिएँ, कष्ट दिएँ। छोरालाई बोलाउने माध्यमले नारायण भनेर पुकार्दाखेरि पनि आज प्रभु परमात्मा दयालु भगवानले मलाई यसरी बचाउनु हो भने मैले जीवनभरि उनैको नाम यदि स्मरण गरेको भए, उनैको भजन गरेको भए, उनैको कथा सुनेको भए अझै जीवन कति मङ्गलमय हुने थियो होला। बस तुरुन्त सारा घर व्यवहार परिवार छोडिदियो, गयो हरिद्वारमा गएर भगवानकै चिन्तन गर्न थाल्यो। अन्तिम समयमा भगवानको त्यो वैकुण्ठ धामको प्राप्ति गर्यो। बोले भक्तवत्सल भगवानको जय हो। अब त्यहाँ ती यमका दूत र भगवानका पार्षद बीचमा खुब वाद विवाद भयो धेरै बेरसम्म। तिमीहरू को हौ, किन आएका छौ यसलाई बचाउन भन्दा हामी भगवानका दूत हौँ, यसले हाम्रो भगवानलाई पुकार गरेको छ, त्यही भएर हामी यसलाई बचाउन आएका हौँ भन्छन् भगवानका पार्षदहरू। यमका दूतहरूले भन्छन् होइन होइन होइन, यसले त जीवनभरि नराम्रो कर्म गरेको छ, पाप कर्म गरेको छ, अरूलाई दुःख दिएको छ, यसलाई नरकमा लिएर जानुपर्छ। अनि यसले नारायण भनेर बोलाएको भगवानलाई पुकारेको होइन, यसले आफ्नो पुत्रलाई बोलाएको हो। ती भगवानका पार्षदहरूले भन्छन् साङ्केत्यम परिहास्यम वा स्तोभम हेलनमेव वा वैकुण्ठ नाम ग्रहण मशेषाग हरम विदु। भगवानको नाम या त सांकेतिक रूपले होस्, सांकेत्यम परिहास्यम वा, अथवा कसैलाई परिहास विनोद मजाक पूर्वक किन नहोस्, जसरी पनि हामीले लिन्छ भने त्यसले कल्याण गर्छ। कस्तो प्रकारले? जसरी मान्नुहोस् हामी कुनै अन्जान ठाउँमा गएका छौँ, एउटा टेबुलमा दुईवटा गिलासहरू छन्, त्यो गिलासहरूमा दुवैवटा गिलास भरि भरि छन्, माथिबाट ढक्कनले ढाकिएको छ। एउटा गिलासको दुधमा शुद्ध दुध छ, केही चिजको मिलावट छैन, अर्को गिलासको दुधमा विष राखिएको छ, जहर बिख राखेर ढाकिएको छ। मान्नुहोस् कोही अन्जान व्यक्ति आयो, अब त्यो टेबुलको दुध दुवैवटा गिलासलाई उसलाई थाहा छैन एउटा गिलासमा बिख राखिएको छ भनेर, बस हातमा लियो अनि घट घट गरेर उसले त्यो पान गर्यो, पियो। उसले पिउँदाखेरि त्यो बिख परेको, बिख राखिएको गिलासको दुध पिएछ उसले। अब त्यो बिखले भन्दैन कि यो व्यक्तिले अन्जानमा पिएको हो, नजानेर पिएको हो, मैले यसलाई मार्नु हुँदैन भनेर भन्दैन। अरे बस त्यो जसले खायो त मरेर जान्छ, छटपटाउँछ, दुःख पाउँछ। त्यस्तै चाहिँ भगवानको नाम पनि यसले अन्जानमा साङ्केतिक रूपले परिहास गर्दाखेरि लिएको हो, यसलाई कल्याण गर्ने होइन भन्दैन। भगवानको नाम नै कल्याणकारी छ। जुनसुकै भावनाले जसले लिन्छ, उच्चारण गर्छ भने उसको कल्याण हुन्छ हुन्छ। अझै सम्झाउनुहुन्छ सुखदेवजीले, जस्तै एउटा बालक नजिकै सुतेको छ, नजिकै अग्निकुण्ड छ, मातापिता आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ, सानो भर्खर
चार खुट्टाले घुँडा टेकेर हिँड्न सक्ने बालक घिस्रिँदै घिस्रिँदै अग्निकुण्डको छेउमा गयो, लड्यो, त्यहीँ पर्यो अग्निकुण्डमा। अब त्यो अग्निले त्यो भन्दैनन् अरे कि यो बालक अन्जान छ, यसलाई मैले पोल्नु हुँदैन, पछि जान्ने मान्छे आएछन् भने पोलाउँला, नभए अहिले पोल्नु हुँदैन भनेर त्यो अग्निले भन्छन् त? भन्दैनन्। किनभने अग्निको धर्म नै जलाउनु हो, पोल्नु हो। त्यही भएर त्यस्तै झैँ यो श्रीमद् भागवत यो भगवानको जुन नामको धर्म नै कल्याण गर्नु हो, जसले प्रेमपूर्वक, जसले भगवानको नाम उच्चारण गर्दछ तिनीहरूको कल्याण हुन्छ। भोले भक्तवत्सल भगवानको आउनुहोस् एउटा दिव्य भगवानको नाम संकीर्तन गरौँ, भगवानको नामको महिमालाई गाउँ, त्यसपछि फेरि अन्य प्रसङ्गमा अगाडि बढ्नेछौँ। राम नाम ओढी ओढी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ। राम नाम ओढी ओढी मनको मैलो धुनु छ, राम नाम ओढी ओढी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, प्यारो हुनु छ राजे, प्यारो हुनु छ, प्यारो हुनु छ राजे, प्यारो हुनु छ, एक दिन रामकै प्यारो हुनु छ, एक दिन रामकै प्यारो हुनु छ। जय हो। सबैले हात माथि गरेर मधुर मधुर ताली सेवा गर्दै कहाँ आए आज, ओ कहाँ थिए हिजो माँ, कहाँ आए आज, कसले दियो जन्म मलाई, के छ यसको राजा। राम नाम ओढी ओढी मनको मैलो धुनु छ, राम नाम ओढी ओढी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन रामकै प्यारो हुनु छ। केलाई चाहियो माया मोह, केलाई चाहियो प्यास, हो केलाई चाहियो माया मोह, केलाई चाहियो प्यास, राम राम भन्दै चलोस् मैले लिने श्वास।
मनको मैलो धुनु छ राम नाम ओढी ओढी मनको मैलो धुनु छ एक दिन रामकै प्यारो हुनु छ एक दिन रामकै प्यारो हुनु छ। बोले भक्तवत्सल भगवान को जय हो। रेस राग त्यागी दिन्छौं धन्ता हातको मैलो हो रेस राग त्यागी दिन्छौं धन्ता हातको मैलो आऊ बस राम तिमी खुल्ला छ यो दैलो राम नामी ओढी ओढी मनको मैलो धुनु छ राम नामी ओढी ओढी मनको मैलो धुनु छ एक दिन रामकै प्यारो हुनु छ एक दिन रामकै प्यारो हुनु छ प्यारो हुनु छ राजै प्यारो हुनु छ प्यारो हुनु छ राजै प्यारो हुनु छ एक दिन रामकै प्यारो हुनु जय हो एक दिन रामकै प्यारो हुनु छ एक दिन रामकै प्यारो हुनु छ। बोले भक्तवत्सल भगवान को जय हो। एक दिन हामी सबैलाई उनी प्रभुको प्यारो हुनु छ कि छैन? सबले छोडेर जाने हो यो संसार। त्यही भएर रामको नाम रूपी त्यो साबुनले आफ्नो यो मनलाई धुनु छ अनि भगवानको त्यो धामको प्राप्ति गर्नु छ। वास्तवमा सबैभन्दा कलिकालको उत्तम साधन पनि यही हो। यही प्रसङ्ग चल्दै थियो, भगवानको नामको महिमा। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तना। यही हो भगवानको नाम रूपी चादरलाई ओढेर सहजैसँग भगवानको धामलाई प्राप्त गर्ने हो। सत्य त्रेता द्वापर युगमा जुन फल हामीलाई ठुला ठुला यज्ञहरू गरेर प्राप्त हुन्छ, साधना अनुष्ठानहरू गरेर प्राप्त हुन्छ, सक्दैनौँ अब हामी ठुला ठुला गायत्रीको पुरस्चरण गर्न, गोपाल मन्त्रका पुरस्चरण गर्न सकिएला नसकिएला, भागवत गीता पढ्न सकिएला नसकिएला, बस भगवानको नाम हर समय त लिन सकिन्छ नि, सकिँदैन? सबले यही भगवानको नामको सहारा लिएर यो भवरूपी सागर पार तर्ने हो। बोले भक्तवत्सल भगवानको जय हो। सन्तहरूले भन्ने गर्नुहुन्छ, भगवान भन्दा पनि भगवानको नाम अझै श्रेष्ठ हुन्छ अरे, अझै ठुलो हुन्छ अरे। एउटा प्रसङ्ग याद आयो। हामीले सोच्छौँ पृथ्वी बडा खुब विराट छन्, बडा ठुली छन्, सबैलाई सहारा पनि दिन्छन्,
पाठ पूजा पनि यही पृथ्वीमा बसेर भएको छ, यज्ञ यज्ञादि पनि यही पृथ्वीमा बसेर भएको छ, राम्रा कर्म पनि यही पृथ्वीमा भएका छन्, नराम्रा कर्म पनि यही पृथ्वीमा भएका छन्। सबलाई सहारा यिनैले दिन्छन्, हो कि होइन? मानौ लाग्यो पृथ्वी मातालाई एक दिन कुनै दिन अभिमान आयो अरे, ओहो मेरै सहारामा सब संसार चलेको छ, मैले यदि स्वीकारिन भने यिनीहरूको केही लाग्दैन भनेर अभिमान, म त सर्वस्व नै रहेछु भनेर यदि अभिमान आयो भने, होइन पृथ्वी नै सर्वस्व होइन, पृथ्वी पनि कसैको अधीनमा अडिएकी छन् अरे। कसको अधीनमा छन् हामी सुन्ने गर्छौँ नि, तलबाट पृथ्वीलाई शेष नागले आड दिएर अनि बल्ल पृथ्वी अडिएको छ, नत्र रसातलमा जान्छ, होइन? पौराणिक कथाहरू हामी सुन्छौँ। सन्तहरूले भन्नुभएको छ पृथ्वी कहे मैं बढी। पृथ्वीले सोच्नुभयो भने पृथ्वी माताले म त सर्वस्व नै रहेछु, सबैलाई सहारा दिनेछु, त्यस्तो चाहिँ म रहेछु भनेर त्यो अभिमान आयो भने होइन। पृथ्वी कहे मैं बढी तो नाग के ऊपर क्यों खड़ी, नाग शेष नाग को सहारामा किन बसेकी? और शेष नाग कहे मैं बडा, ओहो यस्तो सबैलाई सहारा दिनेवाला पृथ्वीलाई पनि सहारा दिनेवाला म जस्तो त को रहेछ भनेर त्यो शेष नागलाई पनि अभिमान आयो भने उनी पनि कसैको सहारामा छन्। पृथ्वी कहे मैं बड़ी तो शेष नाग के ऊपर क्यों खड़ी, नाग कहे मैं बड़ा तो शिवजी के गले में क्यों पड़ा, शिवजी कहे मैं बड़े तो कैलाश पर्वत के ऊपर क्यों खड़े, है ना? बस नाग शिवजीको सहारामा, शिवजी पनि कैलाश पर्वतको सहारामा बस अडिनु भएको छ। अब कैलाश पर्वतलाई पनि अभिमान आयो, मानौ उदाहरणका लागि, ओहो शिवजी पनि मेरो ठाउँमा आएर बस्नु भएको छ, म माथि आएर बस्नु भएको छ, विचरण गर्नुभएको छ, म त साँच्चीकै ठुलै रहेछु कि? अभिमान आयो भने होइन, त्यो पनि होइन। नाग कहे मैं बड़ा शिवजी के गले में क्यों पड़ा, शिवजी कहे मैं बड़े तो कैलाश के ऊपर क्यों खड़े, और कैलाश पर्वत कहे मैं बड़ा तो रावण के हाथों में क्यों पड़ा। रावणले त पुरा कैलाश पर्वतलाई नै उठाउने एउटा साहस गर्थ्यो, त्यो सामर्थ्य थियो उसमा। मानौ रावणलाई अभिमान आयो रे, ओहो सबैभन्दा ठुलो त मै रहेछु क्या रे। रावण कहे मैं बड़ा, राम के हाथों से क्यों मरा, और राम कहे मैं बड़े और भक्तों के पीछे क्यों पड़े। ओहो म त भक्तको अधीनमा छु, भक्तले खुवाए भने खान्छु, भक्तले सुताए भने सुत्छु, अहम भक्त्या पराधीनो, म भक्तको अधीनमा छु भन्दै भक्तको पछि लाग्नुहुन्छ अरे भगवान त। भक्तहरूले कहिले कहिले मेसो मिल्यो भने खुब भोग प्रसादहरू भोग पनि लगाउनुहुन्छ। अब ताल पर्यो भने कहीँ जानु छ, 2-4वटा मिश्रीका दाना चढाइदियो, आलमारीमा बन्द गर्यो, 2-4 दिन घुमेर आयो, त्यस्तो पनि हुनसक्छ। बस म त भक्तको अधीनमा छु। आखिरी को त सबैभन्दा ठुलो? भगवानले पनि म होइन ठुलो। राम कहे मैं बड़ा तो भक्तों के पीछे क्यों पड़ा। सुरुबाट सुन्नु होला ध्यानसँग, बडा सुन्दर यो पंक्ति छ। सन्तहरूले भन्नुभएको छ पृथ्वी कहे मैं बड़ी तो नाग के ऊपर क्यों खड़ी, नाग कहे मैं बड़ा तो शिवजी के गले में क्यों पड़ा, शिवजी कहे मैं बड़े तो कैलाश पर्वत के ऊपर क्यों खड़े, कैलाश पर्वत कहे मैं बड़ा तो रावण के हाथों में क्यों पड़ा, रावण कहे मैं बड़ा तो राम के हाथों से क्यों मरा, राम कहे मैं बड़े तो भक्तों के पीछे क्यों पड़े, और भक्त कहे मैं बड़ा तो राम नाम के पीछे क्यों पड़ा। भक्तहरू हरेक समय लौ न भगवान, हे कृष्ण, हे राम, हे हरि, हे नारायण, मलाई रक्षा गर, भगवानकै नामकै सहारामा जाने हो। त्यही भएर भन्नुहुन्छ सन्तहरूले, इससे निकलता है यह परिणाम। जतिसुकै हामी संसारमा घटाउँदै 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 ल्यायौं भने पनि परिणाम यो निस्किन्छ,
इससे निकलता है यह परिणाम, राम से भी बड़ा है राम का नाम। अरे बोले भक्तवत्सल भगवान को जय हो। भगवान भन्दा पनि भगवानको नामको अझै धेरै महत्त्व छ। हजुरहरूले रामायणको कथामा सुन्नुभएको छ, त्यो पुल बनाउने बेलामा जब त्यसै पत्थरहरू राखियो सबै डुबे, जब राम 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 लेखेर राखेका पत्थरहरू डुबेनन्। कथाबाट दिव्य कथा छ त्यहाँ पनि, तर समय छैन हामीलाई अब धेरै यताउताका कथाहरू गर्ने। यानि भगवान भन्दा पनि भगवानको नामको अत्यन्त ठुलो महत्त्व छ। तसर्थ यहाँहरू सबैले भगवानको नामको सहारा लिने। हरे हो कलियुगमा पार लाउने नारायणको नाम। कलियुगमा पार लाउने नारायणको नाम। हे नारायणको भजन गरे मिल्छ परम धाम। कलियुगमा पार लाउने नारायणको नाम। नारायणको भजन गरे मिल्छ परम धाम। कलियुगमा पार लाउने नारायणको नाम। जय हो। नारायणको भजन गरे मिल्छ परम धाम। सबैले गाउँ ताली सेवा गर्दै हरि बोल। जय हो। कलियुगमा पार लाउने नारायणको नाम। नारायणको भजन गरे मिल्छ परम धाम। कलियुगमा पार लाउने नारायणको नाम। नारायणको भजन गरे मिल्छ परम धाम। जय जय हो श्री राधे। कलियुगमा पार लाउने नारायणको नाम। नारायणको भजन गरे मिल्छ परम धाम। कलियुगमा पार लाउने नारायणको नाम। नारायणको भजन गरे मिल्छ परम धाम। हे मिल्छ परम धाम, हे मिल्छ परम धाम। है भक्त हो मिल्छ परम धाम। हे नारायणको नाम जपे मिल्छ परम धाम। हे नारायणको नाम जपे मिल्छ परम धाम। कलियुगमा पार लाउने नारायणको नाम। नारायणको नाम जपे मिल्छ परम धाम। कलियुगमा पार लाउने नारायणको नाम। नारायणको नाम भजे मिल्छ परम धाम। हरे नारायणको नाम जपे मिल्छ परम धाम। हे नारायणको नाम जपे मिल्छ परम धाम। बोले हरिहर भगवान को जय। अब यो प्रसङ्ग सुनेर एउटा प्रश्न आउँछ यहाँनिर। ती यमराजका दूतहरूलाई पनि एउटा प्रश्न जिज्ञासा लागेछ क्या। पापी भनेर लिन गएको बस पाइएन, भगवानका पार्षदहरूले रोकिदिए। अब गएर यमराजलाई गएर भन्न थालेछन्, हे महाराज हजुरको यो नियम कानुन हामीले बुझ्न सकेनौँ। हजुरले गएर लिएर आओ भनेर पठाउनु भयो त्यो दुष्टलाई, पापीलाई। बस उहाँ लिन भनेर गएका ती चम्किला चम्किला पहेँला पहेँला कपडा लगाएका ती कुन ती पुरुषहरू आएर हामीलाई कुटे, भगाइदिए। हजुरले अब हामीलाई एउटा यो बताइदिनुहोस्, प्रमाणित गरिदिनुहोस्, फलानो फलानो व्यक्तिलाई नरकमा लिएर आउनु र फलानो फलानो व्यक्तिलाई छोडिदिनु भनेर। कस्ता कस्ता व्यक्तिलाई लिएर आउने नरकमा भनेर प्रमाणित गरिदिनुहोस् भनेर सोध्छन्। भोले भक्तवत्सल भगवानको जय हो। शान्त भएर सुनौ है आनन्दपूर्वक। त भन्नुहुन्छ, जुहा न भक्ति भगवद
गुणनामधेयम्। कस्ता व्यक्तिलाई नरकमा लिएर जाने त? ज्योहान भक्ति भगवद गुणनामधेयम्। चेतस्य न स्मरते तच्चरणारविन्दम्। के भन्नुहुन्छ भन्दा जसको जिह्वाले कहिल्यै पनि भगवानको नाम उच्चारण गरेको छैन, कहिल्यै पनि भगवानको गुणानुवादहरूलाई श्रवण गरेको छैन, कहिल्यै पनि भगवानको मन्दिर अगाडि गएर प्रणाम गरेको छैन, कहिले आफ्ना माता पितालाई भगवान सम्झेर सेवा गरेन, त्यस्ता त्यस्ता व्यक्तिहरूलाई समातेर नरकमा लिएर आउनु भने अरे। अब यमराजका दूतहरूलाई बडा सन्देह भयो एउटा कुरा। महाराजले त भन्नुभयो जसले भगवानको कथा सुनेको छैन त्यस्तोलाई लिएर आउनु भन्नुभयो। अब कथा सुन्न भनेर जाने अनि ठपक्क आडेस लाउने ठाउँ खोजेर निदाउने भक्तहरूलाई के गर्ने महाराज भन्नुभयो अरे। निदाएपछि त कथा सुनिँदैन नि त, सुनिन्छ र? जान त गयो तर कथा सुनेन, वा समाधि लाग्यो निदायो, त्यस्तालाई के गर्ने भनिदिनुहोस् भनेछन्। यमराजले भन्नुभयो ठिक छ, त्यसको निर्णय त म पछि दिउँला, सुत्ने व्यक्तिको निर्णय पछि गरौँला, तर जो कथामा आएर बीचबीचमा बोल्ने, कति बेला यता कोट्याउने, कति बेला उता कोट्याउने, कति बेला अगाडि बोल्ने, कति बेला पछाडि बोल्ने, त्यस्तालाई चाहिँ सबैभन्दा छिटो बाँधेर कसेर लिएर आउनु भन्नुभयो अरे। भोले भक्तवत्सल भगवानको जय हो। हेर्नुहोस् है, ध्यान दिनु। त्यही भएर धेरै सतर्क हुनुपर्छ। कथा सुन्नु बस्दाखेरि ध्यानले सुन्नुपर्छ है। कृष्ण कन्हैया लालको जय हो। अब अगाडिका प्रसङ्गहरू बडा दिव्य दिव्य यहाँ कथा सुनाउँदै जानुभएको श्री सुखदेवजी महाराजले राजा परीक्षितलाई। अब हामी पनि संक्षेपमा आज भगवान श्री कृष्णको जन्मोत्सवसम्म पुग्नु छ आज। त्यही भएर केही कथाहरूलाई विस्तारमा, केही कथाहरूलाई संक्षेपमा मैले यो प्रयास गरेको छु। यो दीप टेलिभिजनको माध्यमबाट यहाँहरूले विगत 3 महिनादेखि निरन्तर रूपमा कथा सुनिरहनु भएको छ। मैले आफैले भनेको जुन कथा प्रवचनहरू पनि सन्ध्याकालीन सत्रमा 5:30 बजेबाट 6 बजेसम्मको समयमा आधा घण्टा प्रत्येक दिन कथा आउने गर्दछ। कतिपय भक्तहरू त्यही कथा सुनेर यहाँ अब प्रत्यक्ष अगाडिबाट पनि सुन्नु पर्यो भनेर आउने भक्तहरू पनि धेरै हुनुहुन्छ। यहाँ सब आमाहरू, दिदीबहिनीहरू, बाबाहरू त्यसरी नै आउनुभएको छ। त हिजो अस्ति हजुरहरूले जुन टिभीमा सुन्नुभयो त्यो कथा अहिले नभन्ने, त्यति बेला नभनेका कथाहरूलाई अहिले जोड्दै जाने प्रयास चाहिँ मैले गरेको छु है। त्यति बेला भन्न नभ्याएका छुटेका कथाहरू अहिले भन्ने, फेरि अहिले पनि भन्न नभ्याइएका छुटेका कथाहरू अर्को पटक फेरि भन्ने। भोले भक्तवत्सल भगवानको अब 6ष्ठम स्कन्धमै अगाडि गएर वृत्तासुरको बडा दिव्य कथा छ। दैत्य कुलमा जन्मेको वृत्तासुर, तर भगवानका यति अनन्य भक्त भए कि उनको त्यो प्रार्थना हामी पनि जान सक्दैनौँ। त्यस्तो निस्वार्थ प्रार्थना गर्न, पुकार गर्न भगवानको। के भनेर पुकारेका छन् वृत्तासुरले? अहम हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः मनः स्मरेतासुपतेर्गुणास्ते गृह्णन्ति वा कर्म करोतु कायः। त्यो युद्धको मैदानमा आज इन्द्रका देवताहरू, इन्द्र आदि देवताहरू
वृत्तासुरलाई मार्नका लागि गएका थिए। दधिची ऋषिको हड्डीको अस्त्र बनाएर त्यति बेला त्यो ऋषिको त्यो हड्डीबाट निर्मित त्यो शस्त्रलाई देख्ने बित्तिकै त्यसमा भगवानको दर्शन गरे ती वृत्तासुर ती भक्तले। अनि तुरुन्तै त्यो युद्ध मैदानमा शस्त्रलाई त्यागेर दुई हात जोडेर भगवानसँग प्रार्थना गर्छन्, हे प्रभु, हे परमात्मा, अहम हरे तव पादैकमूल। हे प्रभु, हे परमात्मा, म एउटा दैत्य कुलमा जन्मेको म एउटा व्यक्ति हुँ। म हजुरको भक्त बन्न लायक छैन, म हजुरको दास बन्न लायक छैन, ममा त्यो सामर्थ्य छैन, ममा त्यो गुण छैन। तर प्रभु, हजुरले यति कृपा गरिदिनु होला मलाई। हजुरको दास बन्न लायक नभए पनि, भक्त बन्न लायक नभए पनि मलाई दासानुदासो भवितास्मि भूयः। हजुरको सेवा गर्ने भक्तहरूको भक्त, दासको दास, दासानुदास मलाई बनाउनु होला। बस म हजुरको भक्तको सेवा गरेर बाँच्न पाऊँ, म हजुरको दासहरूको पनि अझै दास बनेर सेवक बनेर बाँच्न पाऊँ र हरेक समय हजुरको चिन्तन मेरो मनमा आइरहोस्। हे प्रभु, हे भगवान, हे प्राणनाथ, मलाई जुन स्थानमा राख्नुहोस् ठिक छ, म त्यहाँ बस्न तयार छु। जुन देशमा, जुन भेषमा, जुन परिवेशमा राख्नु छ राख्नुहोस्, तर मनमा सधैँ राधा रमण, राधा रमण, राधा रमण भन्ने एउटा बानी बनोस्, मेरो आदत बनोस्। थाहा छैन, सधैँभरि हामी पनि भगवानलाई यही पुकार्ने हो, हे प्रभु, सधैँभरि हातमा पूजाको थाली लिएर नित्य मन्दिर जान पाउला नपाउला, पहेँला वस्त्रहरू धारण गरेर सत्सङ्गमा गएर नित्य कथा सुन्न पाउला नपाउला, भगवानका भक्तको सङ्गत सधैँभरि मिल्ला नमिल्ला, तर जुन देशमा हो, जुन भेषमा हो, जुन वेशमा रहूँ, राधा रमण, राधा रमण, राधा रमण कहूँ, यही भगवानसँग प्रार्थना गरौँ। जुन सङ्गमा, जुन ढङ्गमा, जुन रङ्गमा रहूँ, मनले राधा रमण, राधा रमण, राधा रमण कहूँ। हे गोविन्द, हे नारायण, हे हरि, हे माता, सदैव यो पुकार मेरो मनबाट, अन्तर हृदयबाट सदैव आइरहोस्। पुकार पनि दुःख परेको बेलामा मात्रै होइन, तैलधारावत अविच्छिन्नम स्मृति सन्तान रूपा, त्यस्तो भक्ति प्राप्त होस्। जस्तो प्रकारले एउटी माताले आफ्नो सन्तानलाई स्मरण गर्नका लागि कुनै कारण चाहिँदैन, त्यस्तै प्रकारले हजुरको स्मृति होस्। अजात पक्षा इव मातरं खगः, स्तन्यं यथा वत्सतराक्षुधार्तः। एउटा अजात पक्षा भनेको भर्खरै जन्मेका ती पक्षीका ती बच्चाहरू, चल्लाहरू, जसको प्वाख पनि उम्रेको छैन, उड्न सक्ने सामर्थ्य हुँदैन जसमा, त्यस्तो ती आफ्ना ती बच्चाहरूलाई छोडेर ती माउहरू, पोथीहरू, ती आफ्ना आमा बाबाहरू बाहिर चारो खोज्न गएका हुन्छन्। अनि त्यति बेला त्यो गुणमा एक्लै बसेका ती साना साना बच्चाहरूलाई खुब भय डर हुन्छ अरे, कतै ठुला ठुला गिद्धहरू, चिलहरू आएर हामीलाई मार्ने हुन् कि, यो गुण भत्काएर हामीलाई एकतिर फालिदिने हुन् कि, अथवा भोक लागेको हुन्छ, कति बेला आमाले चारो लिएर आउँछन् अनि खान्छौँ भनेर ती साना साना ती बच्चाहरूले जसरी आफ्नै आमालाई स्मृति गर्छन्, सम्झिन्छन्, पुकार्छन्, त्यसरी नै हे प्रभु, हे भगवान, मैले हजुरलाई सम्झिन सकौँ, हजुरको स्मृति बनिरहोस्।
त्यति मात्रै होइन, अझै जो प्रियम यथावत् सतरा क्षुधा तहाँ, जो भर्खर ब्याएकी जो लैनो गाई हुन्छन्, भर्खरै 1-1.5 महिनाको बाछो हुन्छ घरमा, किलोमा बाँधेर अनि गाईलाई चराउन लिएर गएको बेलामा गोधुलीको बेला हुन्छ, अब गाईलाई चराएर फर्किने बेला हुन्छ। त्यति बेला त्यो घरमा बाँधेर राखेको गाईको त्यो बाछीले आफ्नी आमालाई कसरी सम्झिन्छ? अलि टाढा गाई आउँदै गरेको देखेपछि अनि पुरै त्यो किलो नै उखाल्ने हो कि जस्तो चारतिर बुर्कुसी मार्दै उफ्रिने गर्छ त्यो सानो बाछी। कति बेला मेरी आमा आउँछिन् अनि मैले दुध खान पाउँछु भनेर छटपटिने उफ्रिने किलो उखालेर भाग्ने हो कि जस्तो हुन्छ त्यहाँनिर। वृत्तासुरले आज भन्छन्, हे भगवान, हे प्रभु, बस मेरो मनमा पनि हजुरलाई प्राप्त गर्ने उत्कण्ठा त्यस्तै होस्। त्यो बाछीलाई जसरी आफ्नी आमा ती गौमातालाई भेट्ने जुन उत्कण्ठा हुन्छ, त्यस्तै उत्कण्ठा मैले हजुरलाई भेट्नका लागि, हजुरलाई प्राप्त गर्नका लागि मेरो मनमा त्यस्तो इच्छा शक्ति जागोस्, त्यस्तो कृपा गर्नुहोला। बोले भक्तवत्सल भगवान को जय हो। त्यति मात्र होइन, अझै भन्नुहुन्छ श्री सुखदेवजी महाराजले, प्रियम प्रियेव व्युसितं विषण्णः मनोरविन्दाक्ष दिदृक्षते त्वाम्। जस्तो प्रकारले भर्खर विवाह गरेको नवदम्पति कारणवशले श्रीमतीलाई घरमै छोडेर, भर्खर विवाह भएको केही धेरै समय भएको छैन, बीचमै छोडेर टाढा विदेश जानु पर्यो। 1-1.5 वर्षको समय अवधिका लागि विदेश जानु पर्यो। अब त्यो 1 वर्ष पुरा भयो, फर्केर आउने दिन आयो। कसैले भनिदियो, अरे देवी, अरे दिदी, हजुरको श्रीमान त आउँदै हुनुहुन्छ नि, नारायण घाटसम्म आइपुग्नु भयो अरे, मैले भर्खर भेटेर आएको, त्यहाँ केही कार्य विशेषले त्यहाँ एकैछिन रोकिनु भएको छ 1-2 घन्टाको लागि, अब केही क्षणमा अब घरमा आइपुग्नुहुन्छ अरे। कसैले समाचार लिएर आयो। अब त्यति बेलाको त्यो 1-1.5 घन्टाको समयमा ती स्त्रीलाई, ती महिलालाई, ती पत्नीलाई त आफ्नो पतिसँग भेट हुने जुन उत्कण्ठा हुन्छ, 1-1.5 वर्षको पछि मेरो श्रीमान आउँदै हुनुहुन्छ, कस्तो हुनुभएको छ होला, कति बेला मैले भेट्ने होला, कति बेला मैले देख्ने होला भन्ने जुन एउटा उत्कण्ठा हुन्छ, जुन एउटा त्यो इच्छा हुन्छ, हे प्रभु, त्यस्तै झैँ मलाई हजुरलाई भेट्ने, हजुरलाई प्राप्त गर्ने उत्कण्ठा होस्, त्यस्तै इच्छा शक्ति ममा जागोस्। भोले भक्तवत्सल भगवान को जय हो। यस्ता दिव्य प्रार्थनाहरू, वन्दनहरू यहाँ वृत्तासुर नाम गरेको एकजना दैत्य कुलमा जन्मेको एउटा भक्त नै भन्ने, यहाँ सुखदेव स्वामीले पनि भक्त भनेर पुकार गर्नुभएको छ। उनले पुकार गरेका छन्, हामी पनि भगवानलाई यसरी नै पुकारौँ, हे प्रभु, यो माया र मोह रूपी संसारमा हामी चुर्लुममा डुबेका छौँ, बस हजुरको स्मृति सधैँभरि भइरहोस्, हजुरको चिन्तन सधैँभरि भइरहोस् भनेर प्रार्थना गरौँ। बोले हरिहर भगवान को जय हो। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ, कृष्ण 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 भन्ने बानी बसाइदेऊ, हे तिम्रै
घरमा आउँछौ प्रभु बाटो देखाइदेऊ। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ। तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ। तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। जय हो। सबैको हात माथि है, ताली बजाउँ सबैले, हरि बोल। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ। तिम्रो धाम आउँछौ प्रभु बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ। तिम्रो धाम आउँछौ प्रभु बाटो देखाइदेऊ। हरि बोल। हरे कृष्ण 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 भन्ने बानी बसाइदेऊ। तिम्रो धाम आउँछौ प्रभु बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ। तिम्रो धाम आउँछौ प्रभु बाटो देखाइदेऊ। तिम्रो धाम आउँछौ प्रभु बाटो देखाइदेऊ। हामी तिम्रो धाम आउँछौ प्रभु बाटो देखाइदेऊ। बोले हरिहर भगवान को जय हो।